नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति एसटिभी च्याटमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। वैशाख 30 को स्थानीय तहको निर्वाचनको मिति नजिकै जाँदा दलहरूबीच चुनावी माहौल आफूमा केन्द्रित गर्न तल्लीन रहेको देखिएको छ। यतिखेर प्रमुख राजनीतिक दल मात्र हैन, साना दलहरू पनि चुनावी प्रचार प्रसार र चुनावी माहौलको लागि विभिन्न जिल्लाहरूमा पुगिरहेका छन् र यसबीचमा सत्ता गठबन्धनमा भने चुनावी गठबन्धनको पारो निकै नै तातेको छ। गठबन्धन गर्ने कि नगर्ने, कसरी गर्ने, कुन मोडालिटी अपनाउने लगायतका विषयमा प्रमुख राजनीतिक दल र सत्तारूढ दलहरू बीचमा केही मतभेद पनि देखिएको छ। यतिखेर नेपाली कांग्रेसको केन्द्रीय कमिटीको बैठक जारी छ। बैठकको मुख्य एजेन्डा स्थानीय तहको निर्वाचन, प्रदेश र सङ्घको निर्वाचन भए पनि प्रमुख त स्थानीय तहको निर्वाचनमा वामपन्थी लगायत अथवा सत्ता गठबन्धनसँग कसरी चुनावी तालमेल गर्ने विषयमा बढी केन्द्रित भएको देखिन्छ भने त्यसभित्र पनि नेताहरू बीचमा मतभेद देखिएको छ। यसबीचमा नेपाली कांग्रेसले कसरी गठबन्धनलाई जोगाउन सक्छ र चुनावी तालमेलसम्म लैजान्छ भन्ने सबैको चासोको विषय बनेको छ। यसैबीचमा छिमेकी मुलुक चीनका विदेश मन्त्री वाङको नेपाल भ्रमण भयो। भ्रमणका क्रममा विभिन्न विषयमा छलफल भयो र राजनीतिक चासोको साथ वाङ नेपाल आएको भनिए पनि यो विषयमा राजनीतिक विषयमा कति कुराकानी भयो र छलफल भयो त्यो विषय बाहिर आएको छैन र प्राविधिक विषयमा केही सहमति भएको छ। 9 बुँदे हस्ताक्षर भएको छ द्विपक्षीय। आज हामी विशेष गरी निर्वाचनको पछिल्लो माहौल, वाङको नेपाल भ्रमण र समग्र पछिल्लो राजनीतिक विषयवस्तुमा केन्द्रित रहेर छलफल गर्दैछौँ। आजको यस छलफलमा मसँग सहभागी हुनुहुन्छ नेपाली कांग्रेसका सहमहामन्त्री महेन्द्र यादव। यहाँलाई स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? ठिकै छु। अब विषय उही स्थानीय तहको निर्वाचन वैशाख 30 मा मिति तय भएको छ र सबै ठुला दल साना दल निर्वाचन जित्ने पक्षमा, आफू अनुकूल बनाउने पक्षमा दौडधुप गरिरहेका छन्। यस बीचमा नेपाली कांग्रेसको केन्द्रीय समितिको बैठक जारी छ। कसरी चल्दैछ बैठक? मतहरू कस्ता आएका छन्? विचारहरू कसरी आएका छन्? कसरी चल्दैछ नेपाली कांग्रेसको केन्द्रीय कमिटीको बैठक? बैठकमा छलफलहरू चल्दैछ र आज पनि 3 बजेदेखि बैठक फेरि केन्द्रीय समितिको छ र हामीले विभिन्न प्रस्तावहरूमाथि छलफल गरेका छौँ। विभिन्न दृष्टिकोणका कुराहरू आएको छ र नेपाली कांग्रेस विगतमा जस्तै यसपालि पनि निर्वाचनको बारेमा पनि र गठबन्धनको बारेमा पनि सर्वसम्मत निर्णय गरेर आज हामी बैठक टुङ्ग्याउँछौँ। यो गठबन्धन नेपाली कांग्रेसले विशेष गरी सत्ता गठबन्धनसँग गठबन्धन गर्छ कि गर्दैन? चुनावी गठबन्धन सबैको चासो त्यो छ। प्रधानमन्त्री शेरबहादुर देउवा, पार्टी सभापति शेरबहादुर देउवा गठबन्धनमा दृढ देखिनु भएको छ भने उहाँसँग प्रतिस्पर्धा गर्ने, जो महाधिवेशनमा प्रतिस्पर्धा गर्ने शेखर कोइराला पक्षधर भने गठबन्धनको प्रष्ट विपक्षमा उभिनु भएको छ। कसरी तालमेल हुन्छ कांग्रेसभित्र? चुनावी तालमेलको लागि कांग्रेसभित्र चाहिँ कस्तो तालमेल हुन्छ? अब हेर्नुहोस्, यो गठबन्धनकै सरकार अहिले चलिरहेको छ। गठबन्धनकै सरकार छ। केपी ओलीजी जो एमालेका अध्यक्ष हुनुहुन्छ, उहाँले संविधानलाई मिच्ने र प्रजातान्त्रिक संस्थाहरूलाई जुन संविधानमा राखिएको छ त्यसलाई निस्तेज पार्ने, संविधानलाई निस्तेज पार्ने र संसदलाई जुन 2 चोटि तपाईँको उहाँले डिजल्भ गर्नुभयो र संसदीय व्यवस्थामाथि नै उहाँले जुन प्रहार गर्नुभयो र नेपाली जनतामा संसदीय व्यवस्थामाथि नै अविश्वास बढाउने जुन उहाँले खेल सुरु गर्नुभयो र वास्तवमा आफ्नो कम्युनिस्ट व्यवस्था लाद्ने जुन तपाईँको प्रयास उहाँले जुन थाल्नुभयो त्यसको विरुद्धमा लाखौँ नेपाली जनता सडकमा उत्रिए र अब लाखौँ नेपाली जनताको बलिदानबाट, सङ्घर्षबाट ल्याएको सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधानलाई बचाउनुपर्छ भनेर एमाले इतरका पक्षहरू एक ठाउँमा आएर सरकार पनि बनाउने, एमालेको प्रधानमन्त्रीलाई हटाउने पनि र
अब संविधान बचाउनको लागि, प्रजातन्त्र बचाउनको लागि, लोकतन्त्र बचाउनको लागि र नेपाली जनताको सबै अधिकार सुरक्षित गर्नको लागि आगामी निर्वाचनसम्म हामीले सहकार्य गरेर जाने। आगामी निर्वाचन भनेको प्रदेश र संसदको निर्वाचनमा चुनावी तालमेल गर्ने भन्ने शर्तमा सरकार बनेको तपाईको आशय, तर होइन भन्छन् फेरि अर्को पक्ष, कांग्रेस भित्रकै अर्को पक्ष होइन भन्छन्। कसरी विश्वास गर्ने? होइन भनेर केन्द्रीय समितिको बैठकमा मत पनि राखिरहेछन्, कसरी विश्वास गर्ने? होइन हो, म पनि केन्द्रीय समितिको बैठकमा त कन्टिन्यू छु नि। उहाँहरूले पनि होइन भनेर भन्नुभएको छैन। उहाँहरूको के छ भने अब यो जुन स्थानीय निकायको निर्वाचन हुन्छ वा प्रदेश र संसदको निर्वाचन हुन्छ, त्यसमा गठबन्धनको मोडालिटी के, मोडालिटीको बारेमा मात्रै तपाईँको त्यहाँ छलफल भइरहेको छ। गठबन्धन नगर्ने भनेर उहाँहरूको पनि मनसाय छैन होइन। तर के छ भने गठबन्धनको मोडालिटी के, जस्तो केन्द्रबाटै गठबन्धन गरिदिने कि दलहरू आपसमा बसेर, सरकारमा भएका दलहरू बसेर, वा त्यो तपाईँको प्रदेशलाई जिम्मा दिने कि हाम्रो नेपाली काङ्ग्रेसको अहिले प्रदेश स्ट्रक्चर छ, प्रदेश कमिटीलाई दिने कि, जिल्ला कमिटीलाई दिने कि, क्षेत्र कमिटीलाई दिने कि, अर्थात् स्थानीयलाई नै दिने कि, वा आवश्यकता अनुसार गठबन्धन गर्ने कि, जहाँ जहाँ गठबन्धनको आवश्यकता हुन्छ त्यहाँ त्यहाँ गठबन्धन गर्ने कि भनेर हाम्रो दृष्टिकोण के छ भने कि एमाले बलियो भयो भने देशमा प्रजातन्त्र रहँदैन। एमाले बलियो भयो भने, एमाले फेरि जित्यो भने यो संविधान रहँदैन। सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था केपी ओलीजीले रहन दिनुहुन्न। त्यही भएर यसपालिको स्थानीय निकायमा पनि तपाईँको केपी ओलीको पार्टीलाई शून्यमा झार्नुपर्छ र सङ्घीय 30 को स्थानीय तहको निर्वाचनमा नेपाली सचेत जनताले नेकपा एमाले अथवा केपी शर्मा ओलीले नेतृत्व गरेको पार्टीलाई शून्यमा झार्नु। नेपाली जनता उतातर्फ केपी शर्मा ओलीले पनि बोलेको तपाईँले सुन्नु भएको छ, सिंगल भए सिंगल, डबल भए डबल, चुनावी प्रतिस्पर्धामा मैदानमा आऊ भनेर उहाँले दिनदिनै च्यालेन्ज चुनौती दिइरहनु भएको छ। उहाँको जुन अहङ्कारले नै तपाईँको डेमोक्रेसीमाथि खतरा छ। यो कौरव र पाण्डवको युद्ध भन्छ नि, दुर्योधनको लास्टसम्म उसलाई थाहा थियो म हारिरहेको छु, तर अहङ्कार त त्यही थियो नि त। तर तपाईँको पार्टी सभापति प्रधानमन्त्रीले के भन्नुभएको छ, अझै पनि केपी शर्मा ओलीको नेतृत्वको नेकपा एमाले भन्ने पार्टी अझै बलियो छ, त्यसलाई हामीले हेपेर हुच्याएर हेर्न मिल्दैन। तपाईँको पार्टी सभापतिको प्रतिक्रिया म तपाईँलाई भन्नुहोस् त। नेपालमा यो सर्वदलीय एउटा सहमति होस्, एक्लै चुनाव लड्ने, कङ्ग्रेस पनि एक्लै चुनाव लडोस्, एमाले पनि एक्लै लडोस्, माओवादी पनि एक्लै लडोस्, जनता समाजवादी एक्लै लडोस्, माधव नेपाल पनि एक्लै लडोस्, लडौँ नि त, त्यही होइन हो। तर भयो के, हामीले एक्लै लड्ने भनेर गत निर्वाचनमा हामी लड्यौँ एक्लै, तर तपाईँको माओवादी र एमाले त साँठगाँठ गर्यो नि। म तपाईँले भन्छु मेरै क्षेत्रमा यदि माओवादी आफै चुनाव लडेको भए त हाम्रो क्षेत्रबाट जितेका जुन एमालेका सांसद छ त्यो 4000 मतले अहिले पनि हारेको छ। मेरो 20,000 मत छ, एमालेको तपाईँको 22,500 छ र माओवादीको त्यहाँ 5,000 मत छ। माओवादी आफ्नो ठाउँमा यदि मत त्यो राखेको भए, एमालेसँग गठबन्धन नभइदिएको भए त्यो तपाईँको 22,500बाट तपाईँ 5,000 घटाउनु त कति भयो त? तपाईँलाई डर त्यो छ? होइन सुन्नु, त्यो 5,000 मत र त्यो 20,000 मत जोडियो भनेदेखि पराजित हुन्छु भन्ने तपाईँको त्रास। यहाँ खेल के हुँदैछ भन्दाखेरि नि कि तपाईँको यो गठबन्धनको नाउँमा कङ्ग्रेसलाई एक्लै चुनाव लड्नलाई गर्ने र बाँकी सबै एक ठाउँमा मिल्ने। हामी तयार छौँ, मैले भने नि यो राष्ट्रिय सहमति कायम हो, सबै दलले कुनै दलसँग नमिल्ने र छुट्टा छुट्टै चुनाव लड्ने, तर कङ्ग्रेस एक्लै लड्ने अनि बाँकी सबै दल एक ठाउँमा गएर कङ्ग्रेसको विरुद्धमा एक ठाउँमा हुने। किन भन्दाखेरि यो देशमा अहिले पनि प्रजातन्त्रको सच्चा प्रहरी, प्रजातन्त्रको सच्चा रखवाला, संरक्षण नेपाली काङ्ग्रेस मात्रै हो। नेपाली काङ्ग्रेस बाहेक अहिले पनि यो नेपालमा अरू पार्टीले यो संविधानलाई रक्षा गर्न सक्छ, जनताको अधिकारलाई सुनिश्चित गर्न सक्छ वा प्रजातान्त्रिक हक अधिकार संरक्षण गर्न सक्छ, संसदीय व्यवस्थालाई संरक्षण गर्न सक्छ भने अर्को पार्टी देखिएको छैन। त्यसतर्फ नजाउँ
होइन प्रजातन्त्रको रक्षाको पहरेदार को भन्ने तर्फ नजाउँ, तपाईँलाई पनि त्रास रहेछ नि त देशको यति ठुलो प्रजातान्त्रिक शक्ति पार्टी नेपाली कङ्ग्रेसलाई बिपीको पार्टी एक्लै चुनावमा प्रतिस्पर्धा गर्न केपी शर्मा ओलीसँग तर्सिएपछि जनताले झन् तपाईँलाई कसरी मतदान गर्छन्? विश्वास त जनतामाथि तपाईँहरूको छैन कि भन्ने त पो आशय देखियो त। अब हेर्नुहोस् दालजी, अहिले हामीले यता स्थानीय निकायको निर्वाचनको तयारीमा छौँ होइन, तर तपाईँकै आजकै छापा पेपरहरूमा आएको छ नि त, चाइनामा माओवादीका देव गुरुङजी र एमालेका विष्णु पौडेलजी चाइनामा माओवादीका वर्षमान पुन चाइनामा गएर अहिले वर्षमान पुन त अहिले गएको छ पनि, उहाँको सपरिवार जानुभएको छ, गएर त्यहाँ के खिचडी पकाइरहेछ नि त, त्यहाँ पनि त कसरत भइरहेछ नि, माओवादी र तपाईँको एमाले मिलाउने भनेर त भइरहेछ नि त। त्यसैले के छ भने मैले भने नि अहिलेको बेलामा तपाईँको कङ्ग्रेसले यो संविधानलाई मान्ने, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधानलाई मान्ने सबै पार्टीलाई मिलाएर तपाईँको एमाले जो तपाईँको प्रतिगमनको पक्षधर हो, जसले विगतमा नेपाली जनताको हक अधिकार खोज्न, प्रजातान्त्रिक संस्थाहरूलाई ड्यामेज गर्न जुन तपाईँको कोसिस गर्यो, त्यसको खिलाफमा सबै नेपाली जनताहरू कङ्ग्रेसको नेतृत्वमा एकजुट भएर स्थानीय निकायको निर्वाचनमा र संसदीय निर्वाचनमा तपाईँको जानुपर्छ भन्ने हाम्रो प्रयास हो। तपाईँहरू भन्दा बढी प्रतिगमनको आलोचना गर्ने, तपाईँहरूभन्दा बढी प्रतिगमनको कटाक्ष गर्ने पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपाल तपाईँले नै भन्नुभयो, आजको छापाहरूमा आएको पनि छ, चिनिया पक्षले मिलाउने प्रयास गरिरहेछन् र उनीहरू मिल्ने तर्खरमा छन् कङ्ग्रेसको आशय। हिजो धेरै प्रतिगमनको चासो राख्ने चिन्ता व्यक्त गर्ने उनीहरूलाई त मतलब छैन भनेपछि नेपाली कङ्ग्रेसलाई किन त्रास? एक्लै चुनावी प्रतिस्पर्धामा गए भइगयो नि। होइन, उनीहरूलाई तपाईँले भन्नुभयो नि मिलाउने कोसिस होला, कसैको कोसिस होला, तर आजका दिनमा माधव नेपाल र प्रचण्डजी पनि यो संविधानलाई बचाउने पक्षमा हो, मान्नै पर्छ। यो माधव नेपालजी त विगतमा पनि प्रजातन्त्रप्रति तपाईँको धेरै निष्ठा देखाएको, त्यसको लागि जेल नेल तपाईँको सब भोगेको। तपाईँ के विगतकै आन्दोलनमा भन्नु न, गणतन्त्रको आन्दोलन चलिरहँदाखेरि केपी ओलीजीले बालकोटमा बसेर के भन्नुभएको थियो कि बैलगाडामा चढेर अमेरिका जाँदैन, अर्थात् यो आन्दोलनले राजतन्त्र सखाप हुँदैन, राजतन्त्र खतम हुँदैन, उहाँले गणतन्त्र ल्याउनु हुँदैन, राजतन्त्रकै पक्षमा वकालत गरिरहनु भएको थियो। तर त्यो बेलामा पनि एमाले पार्टी नै हुँदा पनि माधव नेपाल त गणतन्त्रको पक्षमा उभिएको थियो नि त, प्रचण्ड त गणतन्त्रको पक्षमा उभिएको थियो नि त। त्यसैले माधव नेपाल र तपाईँको प्रचण्ड जो यो संविधान ल्याउनमा उहाँहरूको पनि योगदान छ र उहाँहरूले अहिले केपी ओलीको एमालेको प्रतिगमनको विरुद्धमा उभिनु भएको छ। कसैले कोसिस गरे पनि, कसैले एक ठाउँमा बसाएर भोज खुवाए पनि, कुराकानी गरे पनि मलाई लाग्दैन उहाँहरू मान्नुहुन्छ। देउवा पक्षको सहमहामन्त्री, त्यसकारण तपाईँहरू गठबन्धन वामपन्थीहरूसँग गठबन्धन गर्नुपर्छ भने दृढ पक्षमा हुनुहुन्छ। तर केही समय अगाडि गठबन्धनभित्रकै प्रमुख ठुलो दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सार्वजनिक कार्यक्रममा भनेको तपाईँलाई पनि स्मरण छ कि यदि कङ्ग्रेसले गठबन्धनमा किसकिस गर्यो भने थियो कि उता बालकोट गरेर केपी शर्मा ओलीसँग मिलेर भए पनि हामी देखाउँछौँ भनेर सिधा सङ्केत गरेको बिर्सिनुभयो। अब हेर्नुहोस्, यो बोल्दाखेरि कुरा गर्दाखेरि अहिले अब यो गठबन्धनको संस्कृति नेपालमा पनि आइसक्यो। हाम्रो संविधान नै हामीले यस्तो बनाएको छौँ कि 110 हाम्रो समानुपातिकबाट आउँछ होइन हो, 110 समानुपातिकमा आएको कारणले भोलिको निर्वाचनमा पनि कुनै पार्टीको स्पष्ट मेजोरिटी आउन गाह्रो छ। यो हाम्रो संविधानकै जुन स्ट्रक्चर छ है, यो समानुपातिकको कारणले। त्यसैले यदि हामीले स्वाभाविक पनि हो नि, संविधान बचाउने कामको लागि, प्रजातन्त्रको रक्षाको लागि अहिले प्रचण्डजी र माधव नेपालजी पनि नभनिहालौँ, यो 2-4 दिनको मलाई 2-4 दिन अगाडिको उहाँहरूको प्रतिक्रिया हेर्दाखेरि त्यही त मलाई भन्न दिनु न, स्वार्थको राजनीति भन्दा माथि केही पनि छैन नि यादवज्यू। तपाईँलाई पनि म राम्रोसँग चिन्छु। होइन सुन न, त्यसैले के छ भने उहाँहरू हामी एक ठाउँमा छौँ अहिले होइन, तर
यदि हामी ल कुनै हालतमा हामीले माओवादीलाई संविधानको यो रक्षा गर्न बाटोमा हामी सँगै लग्दैनौँ भने त कहीँ न कहीँ उहाँहरूको पनि आफ्नो स्वतन्त्रता होला नि, कहीँ न कहीँ उहाँहरूको पनि जाने ठाउँ त कसैले त उहाँहरूलाई पनि त आकर्षित गरिरहेको होला नि। त्यसैले के छ भने तर जतिसुकै केपी ओलीले आकर्षित गरे पनि, जतिसुकै केपी ओलीले कोसिस गरे पनि हामी पूर्ण लास्ट टाइम सधैँ लास्ट टाइम यस्तो भयो, त्यसैले यसपालि हुन्छ, लास्ट टाइम सरकारमा भएर माओवादी उता गएर गठबन्धन चुनावमा बनायो भनेर त्यो हामीले सधैँ हेरिराख्ने पनि होइन, त्यो नयाँ परिस्थिति बन्छ। त्यसैले अहिलेको अवस्थामा केपी ओलीसँग माधव नेपालजी वा तपाईँको प्रचण्डजी जाने सम्भव नै छैन। हामी सबै संविधान पक्षधर मान्छे हो, प्रजातन्त्र पक्षधर मान्छे हो, हामी एकजुट भएर केपी ओलीलाई सुन्नेको पार्टीलाई सुन्नेमा झार्नुपर्छ भन्ने हाम्रो सोचाइ अगाडि बढिरहेको छ। तपाईँकै नेताहरू शेखर कोइराला, डाक्टर शेखर कोइराला, गगन थापा, धनराज गुरुङ यतिको केही दिनको प्रतिक्रिया सुन्दा पुग्छ होइन, अरू धेरैको सुनिरहनु पर्दैन। उहाँहरू चाहिँ के भनिरहनु भएको छ, के भन्न खोज्दै हुनुहुन्छ, के गर्न खोज्दै हुनुहुन्छ, यो पनि प्रश्न पारिदिनुहोस् न। तपाईँ त त्यस पार्टीको सहमहामन्त्री। होइन सर, उहाँहरूको के छ भने नि कि हिजो पनि उहाँहरूले आफ्नो कुरा राख्दाखेरि उहाँले भन्नुभयो कि हामी एक्लै चुनाव लडौँ, हामी यो गठबन्धन बनाएर चुनावमा नजाउँ। तर फेरि उहाँहरूले अर्को पनि भन्नुभयो, तर आवश्यकता अनुसार गठबन्धन पनि गरौँ, त्यसको पनि म विरोधी छैन भन्नु। आवश्यकता अनुसार गठबन्धन गरौँ र गठबन्धनको मोडालिटीमा तपाईँको यहाँ छलफल होस्, निर्णय गरोस्। अलिकता पार्टीभित्र पनि अब तपाईँलाई थाहा छ नेपाली काङ्ग्रेसभित्र पनि निर्वाचन भएको छ, शेखर कोइरालाजी लड्नु भएको छ। उहाँलाई अलिकता आशंका छ कि अहिलेको हामी संस्थापन पक्ष गठबन्धनको नाउँमा केही उहाँसँग मिल्ने उम्मेदवारहरू कहीँ तपाईँको उम्मेदवारीबाट वञ्चित हुन्छ कि गठबन्धनको नाममा जहाँ शेखर कोइराला पक्षधरलाई दिनुपर्ने ठाउँमा माधव नेपाल, प्रचण्ड र उपेन्द्रलाई दियो भनेदेखि हाम्रो अस्तित्व सकिन्छ भन्ने उहाँहरूको चिन्ता भने तपाईँको आशय, उहाँको चिन्ता, तपाईँको आशय हो। उहाँहरूको चिन्ता जुन छ त्यो ठिक चिन्ता छैन, त्यो हामी कुनै हालतमा हुँदैन। किनभने शेखर कोइराला पनि कङ्ग्रेस हो, उहाँलाई सपोर्ट गर्ने उम्मेदवारहरू पनि कङ्ग्रेस हो। त्यसैले अहिले हाम्रो सम्माननीय पार्टी सभापति, सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाको एउटै चाहना छ, स्थानीय निकायको निर्वाचनमा नेपाली काङ्ग्रेस, सिङ्गो नेपाली काङ्ग्रेस, यसको मान्छे उसको मान्छे होइन, सिङ्गो नेपाली काङ्ग्रेसलाई स्थानीय निकायको निर्वाचनमा जिताउने, बलियो बनाउने र संसदीय निर्वाचनमा नेपाली काङ्ग्रेसलाई सके बहुमत नभए ठुलो पार्टी बनाउने भनेर उहाँको चाहना छ। त्यसैले अहिले शेरबहादुर देउवामाथि वा संस्थापन पक्षमाथि शङ्का गरिहाल्नुपर्ने छैन र शेखर दाईहरू पनि। त्यसो भएदेखि यसै बुझौँ, मोडालिटी कस्तो हुन्छ वामपन्थीहरूसँग अथवा उपेन्द्र यादव सहितको त्यो गठबन्धनसँग चुनावी तालमेल, वैशाख 30कै चुनावी तालमेल कस्तो खालको मोडालिटीमा हुन्छ, मलाई प्रश्न पारिदिनुहोस् न। त्यो छलफल भइरहेको छ। छलफल त सकिँदैछ होइन, त्यही त छलफल भइरहेको छ र मलाई लाग्छ जहाँ आवश्यकता हुन्छ, आवश्यकता अनुसार तालमेल र गठबन्धन बन्छ र त्यो सबै तहमा हुन्छ। जस्तो आवश्यकता अनुसार सबै तहमा वामपन्थी सहितको कङ्ग्रेसको गठबन्धन हुन्छ। वामपन्थी सत्तामा रहेका वामपन्थी होइन, अरू पनि सत्ता बाहिरका पनि वामपन्थीले ल अब यो तपाईँको केपी ओलीको प्रतिगमनको खिलाफमा हामी तपाईँहरूलाई साथ दिएर अगाडि बढ्न चाहन्छौँ भने आयो भने हामी सबैलाई मिलाएर प्रजातन्त्रलाई रक्षा गर्न खोजिरहेको छौँ, संविधान बचाउन खोजेको हो। आयो भने लिने नि, छलफल भइरहेको हो। अब छलफल त गर्नै पर्यो नि, विभिन्न दलहरूसँग त छलफल गर्नै पर्यो नि। प्रधानमन्त्री शेरबहादुर छलफल भइरहेछ। त्यसैले के छ भने त्यसो भए केपी शर्मा ओलीले नेतृत्व गरेको एमाले सकाप हेर्नुहोस्, यो पछि म के हुन्छ भन्दिनँ, तर यसपालिको इलेक्सनमा नेपाली जनता जो प्रजातन्त्रवादी जनता छ, जसले तपाईँको राजाको विरुद्धमा लडे, जसले पञ्चायतको विरुद्धमा लडे, अहिले यसपालि केपी ओलीलाई सबक सिकाउनुपर्छ। केपी ओली जो तपाईँको नेपाली जनताको मत लिएर
5 वर्ष सरकार चलाउन सकेन र 5 वर्षभित्रै त्यो मतको रक्षा गर्न सकेन र प्रजातन्त्रको नाउँमा हामी पनि प्रजातन्त्रवादी छौँ, अब कम्युनिस्ट हामी छैनौँ भनेर नेपाली जनताको पढे लेखेका नेपाली जनताको र मत लिए, यहाँका बुद्धिजीवीहरूको नागरिकहरूको जुन मत लिए, तर फेरि नागरिक र बुद्धिजीवीकै खिलाफमा जुन तपाईँको 3 वर्षमा उहाँले काम गर्नुभयो, त्यसैले केपी ओलीलाई यसपालि शून्यमा झार्नुपर्छ नेपाली जनताले, उसलाई सबक सिकाउनको लागि। पुष्पकमल दाहाल प्रचण्डले राखेको प्रस्ताव जुन जुन ठाउँमा सत्ता गठबन्धनले विगतमा 74को निर्वाचनमा जितेको छ त्यसलाई यथावत राखेर जहाँ केपी शर्मा ओलीको नेतृत्वमा अथवा एमाले त्यसबेला चुनाव जितेको छ त्यो ठाउँमा गठबन्धन गरेर केपी ओलीलाई समाप्त पारिदिने, त्यो पनि मोडेलिटी आउन सक्छ नि, बढी सम्भावना त्यो होइन त्यो पनि नि। वास्तवमा यो राष्ट्रिय सभाको निर्वाचनमा जुन हामीले यो सत्ता गठबन्धन भनौँ न, हामीले एउटा जुन निर्वाचनमा प्रयास गऱ्यौँ नि, त्यो त प्रयास त सफल भयो नि। त्यो सम्भावना कति छ भन्ने मेरो त्यो पनि सम्भावना छ, त्यो पनि सम्भावना छ। हामी त्यसको बारेमा छलफल गर्दैछौँ कि यही हुन्छ भने अहिले म तपाईँको टेलिभिजनमा भनिदिउँ भने उपयुक्त नहोला, तर त्यो बारेमा पनि छलफल प्रश्न हुन्छ। 2-4 दिनपछि भन्नै पर्छ, आजै भनिदिनुहोस् न। त्यही त आज पनि छलफल भइरहेछ नि, त्यही भन्नको लागि त मैले तपाईँलाई त्यही त छलफल भइरहेछ, त्यो पनि एउटा मोडेलिटी हो। त्यो मोडेलिटी पनि हो कि कतिवटा मोडालिटीको बारेमा कुराकानी भइरहेछ, 3-4वटा मोडेलिटीको बारेमा कुरा भइरहेछ। जस्तै भइरहेछ जस्तो अब जो जहाँ जितेको छ हैन, जो जहाँ जितेको छ, आखिरमा जसको सङ्गठन राम्रो छ, जो जहाँ जितेको छ त्यहाँ त्यही पार्टीको उम्मेदवारी दिने। अर्को तपाईँको भइरहेको छ अब आखिरमा उनीहरूलाई पनि समावेश गरेर त लानु पर्यो नि गठबन्धनमा त। त्यसैले फेरि के छ भने अर्को के छ भने तपाईँले अघि नै भन्नुभयो नि, जहाँ केपी ओलीको तपाईँको पार्टी जितेको छ हैन, त्यहाँ तपाईँको हामी गठबन्धन गरेर त्यसलाई शून्यमा झार्ने, हराउने। त्यहाँ चाहिँ कसलाई दिने? पुष्पकमल दाहालको पार्टीलाई दिने? त्यहाँ जसको बलियो छ होइन, जहाँ जसको बलियो छ। यदि माधव कुमार नेपालले त जहाँ एमाले जितेको छ त्यो स्थानमा मलाई चाहिन्छ भनेर सार्वजनिक चाहिन्छ भने होइन, खालि उम्मेदवारी ठिक छ ल, माधव नेपालको उम्मेदवारलाई हामी दियौँ, तर त्यो जित्नु पनि पर्यो नि त। त्यसैले के छ भने जो त्यहाँ स्थानीय निकायमा के हुन्छ, जो लोकप्रिय हुन्छ, जो बढी भोट ल्याउन सक्छ, पार्टीगत आधारमा पनि व्यक्तिगत आधारमा पनि, त्यसैले त्यो सबै हामी तपाईँ के बुझ्नु गठबन्धन बन्छ र त्यो बारेमा हामी छलफल गरेर अनि त्यसपछि हामी एकदम ठोस निचोट र पपुलर उम्मेदवार र तपाईँको एमाले लाई हराउन सक्ने हामी उम्मेदवार दिएर अगाडि बढ्छौँ। हाम्रोमा एमाले जितेको ठाउँमा माधव कुमार नेपाललाई दियो भने त उहाँको जम्मा 20% मात्रै हो उहाँले पार्टी गठन गरेको। 20% लिएर पार्टी गठन गरेको जित्ने सम्भावना त रहँदैन नि। फेरि एउटा कुरा के हुनुहोस् भने 20%, तर हामी कङ्ग्रेस र माओवादी भएपछि कति प्रतिशत जान्छ भन्नु त? अनि विगतमा भरतपुरको निर्वाचनमा कङ्ग्रेसले माओवादीलाई भोट हाल्न कति कठिन भयो। एउटा कुरा के होस् भने पहिला अलिकता भरतपुरमा हाम्रो पनि के मिस्टेक भयो भने हामीले उम्मेदवार पहिला दिइसक्यौँ होइन, उम्मेदवार दिइसकेपछि तपाईँको फिर्ता हामीले गराएको। अब यसपालि हाम्रो त्यो हुँदैन, पहिले नै यसैले हाम्रो तालमेल के हुन्छ भने उम्मेदवारै नदिइसकेपछि नि त्यसपछि त जसलाई पनि अब उम्मेदवार दिइसकेपछि उसलाई लोभ लाग्छ नि त, म जित्छु, म यस्तो गर्छु, म हुन पाऊँ, त्यसैले त्यो त्यस्तो स्थिति अब आउँदैन। तपाईँ नेपाली कङ्ग्रेसको पार्टी सभापतिको निकट सहमहामन्त्री, तपाईँलाई धेरै कुरा थाहा छ। अब यो गठबन्धनमा भागबन्डा चाहिँ कसरी हुन्छ? नेपाली कङ्ग्रेसलाई कति प्रतिशत, पुष्पकमल दाहालको पार्टी माओवादी केन्द्रलाई कति प्रतिशत, माधव कुमार नेपालको यस पार्टीलाई कति प्रतिशत, उपेन्द्र यादवलाई कति प्रतिशत, अनि चित्रबहादुर केसीलाई कति प्रतिशत? हेर्नुहोस्, उहाँहरूलाई चित्त बुझाउने हिसाबले तपाईँको गठबन्धन बन्छ। मैले अलिक त प्रतिशतमा होइन उहाँहरूले अब त्यो छलफल भइरहेछ, तपाईँको छलफल भइरहेछ। अब उहाँहरूलाई चित्त बुझाउने अनि जित्न सक्ने, फेरि त्यो दुईटी कुरा है, चित्त पनि बुझाउने अनि जित्न सक्ने र यो गठबन्धन लिएर हामी जान्छौँ। तपाईँको पार्टीभित्रका जो ठुला नेता छन्, अस्ति भर्खर अधिवेशनबाट जितेका उपसभापतिहरू पुष्पकमल दाहाललाई बेला बेलामा किन घोज्छन्, घोचिरहन्छन्? अब हेर्नुहोस्, त्यो उहाँलाई पनि चित्त दुखिसक्यो, उहाँले पनि प्रतिक्रिया दिइसक्नु भएको छ, किन घोचेको मलाई, मैले त देउबालाई प्रधानमन्त्री बनाएको नि हो त।
होइन हेर्नुहोस्, अब बोल्ने शैली हुन्छ कतिपयको के हुन्छ, जस्तो म बोल्दाखेरि तपाईँको म आदरणीय प्रचण्डजी, आदरणीय माधव नेपालजी भनिरहेको हुन्छु, तपाईँ त सरल भाषामै बोल्नुहुन्छ। होइन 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 होइन, मेरो कतिपयको हुन्छ। अर्को कुरा के छ भने आफ्नो पार्टीको पनि कार्यक्रमहरूमा आफ्नो पार्टीको प्रचार गर्नै पर्यो। अर्को कुरा के छ भने हामी प्रजातन्त्रवादी भनेपछि कम्युनिस्ट विरोधी पनि हो होइन, त्यसैले के छ भने आफ्नो सिद्धान्तको पनि प्रचार गर्नु पर्यो। त यो कुराहरूमा तर मलाई लाग्दैन कि हाम्रो उपसभापतिजीहरू वा महामन्त्रीजीहरू कुनै हाम्रो नेताहरूलाई सम्मानित नेता नै हो उहाँहरूलाई अस्ति पुष्पकमल दाहाललाई घोचपेच गर्ने खालको त्यस्तो दुखेछ। त्यो चमेरो भनेपछि कति चित्त दुखेछ। कहिलेकाहीँ तपाईँहरूले मिडियाले पनि ट्विस्ट गरिदिनुहुन्छ शब्दहरूलाई कि तपाईँहरूको मिडियाले पनि त्यो शब्दै बोलेको एउटालाई ट्विस्ट गरेर अर्को बनाइदिनुहुन्छ। तर के छ भने सम्मानित नेताहरूको बारेमा हामीले बोल्दाखेरि संयम भाषा पनि अलिकता राम्रो त्यो गर्नुपर्छ। अहिलेको बहुचर्चित एउटा स्थानीय तह छ, क्षेत्र छ, त्यो भनेको भरतपुर महानगरपालिका। आजको मात्रै अखबारहरूमा त्यो समाचार आछ, नेपाली कङ्ग्रेसले फेरि चितवनको भरतपुर महानगरपालिका चाहिँ रेणु दाहाललाई दिने भनेर लगभग सहमति गरिसकेको भन्ने चर्चा सुरु भएको छ। हो, अब एउटा कुरा भन्नुहोस् त, म तपाईँसँग पनि सोध्छु र कङ्ग्रेसको आम कार्यकर्तालाई यही तपाईँको टिभीको माध्यमबाट म सोधिरहेको छु। यदि भरतपुर महानगरपालिका यदि हामीले प्रचण्डजीलाई दिएर, आदरणीय नेता प्रचण्डजीलाई दिएर, यदि प्रचण्डजीले हामीलाई प्रधानमन्त्री दिन्छ भने हामी के रोज्ने? प्रधानमन्त्री, देशको प्रधानमन्त्री रोज्ने कि भरतपुर महानगरपालिका रोज्ने? यो सिधा कुरा हो नि त। त्यसैले के छ भने हामी मात्रै, कङ्ग्रेसले मात्रै तपाईँको भरतपुर महानगरपालिका दिइरहेको छ त नभनौँ न, तपाईँले प्रचण्डजीले पनि, माओवादीले पनि हामीलाई के दिइरहेको छ उसको पनि, हाम्रो अहिले तपाईँको कति छ 63 सिट, उसको पनि त लगभग 48-49 सिट छ नि त। त्यसैले आम काङ्ग्रेसी कार्यकर्ताहरूले पनि यसमा के बुझ्नु पर्यो भने कि हामी लेनदेनमा, हाम्रो यो गठबन्धनमा केही कुरा हामीले छोड्नुपर्ने हुन्छ, केही कुरा हामीले लिनुपर्ने हुन्छ। जस्तो अस्ति काठमाडौँमै उपमेयर त हामी जितेका छौँ, मेयर हार्यौँ नि त। भोलिको गठबन्धनमा ल मेयर हामीलाई दिएर उपमेयरहरूलाई छोड्नु पर्यो, वा तपाईँको मेयर हामीलाई दिएर एउटा मन्त्री प्रचण्डजीलाई दिनु पर्यो भने के फरक पर्ला र? त्यसैले काङ्ग्रेसका कार्यकर्ता हो जो भरतपुर महानगरपालिकामा जो भोटर छ, जो उम्मेदवार छ, जो त्यहाँबाट म मेयर बनेर त्यहाँ अलिकता म गर्न पाऊँ। तर तपाईँको भरतपुर महानगरपालिकाको पार्टी सभापति को हुनुहुन्छ अहिले त के खनाल कि के हुनुहुन्छ नि? उहाँले बोलेको सार्वजनिक कार्यक्रममा बोलेका भाषाहरू मैले सुनेको छु। देउबाले माथिबाट दिएर हुँदैन, दिनुपर्छ यहाँ तलबाट, हामी दिन्नौँ, यदि दिइहाले भने पनि हामी मत दिन्नौँ भनेका छन्। हेर्नुहोस्, कार्यकर्ताहरूले यो आफ्नो कुरा सेलिङको लागि वा पार्टीभित्र प्रेसर बढाउनको लागि वा नेतालाई प्रेसराइज गर्नको लागि पार्टीको इन्टर्नल मिटिङहरूमा वा कार्यक्रमहरूमा त्यस्तो भन्नु हुन्छ होला। तर पार्टीले निर्णय गरिसकेपछि नि तपाईँको उहाँहरू पनि बाहिर जानुहुन्न। त्यसकारण तपाईँले प्रष्टै सङ्केत गरिसक्नुभयो। अहिलेको मैले किन यो एउटा विषय भरतपुर महानगरपालिकाको उठाएको भन्दाखेरि चाहिँ सबैको चासोको विषय र विगतमा पनि त्यहाँको निर्वाचन बहुचर्चित भएको हुनाले मैले यो विषय उठाएको। भरतपुर नगरपालिका हामीले दिएको, भरतपुर महानगरपालिका दिएको कारणले अहिले नेपाली काङ्ग्रेस नेतृत्वमा सरकार छ नि, त्यो त बुझ्नु पर्यो नि, साथीहरूले बुझिरहनु पर्नु भएको छ। तपाईँहरूको अर्को चिन्ताको विषय र तपाईँहरू तर्सेको विषय भनेको चाहिँ उत्तरी छिमेकी मुलुकले चाहिँ यहाँका वामपन्थीहरू मिलाइदिन्छ। अघि तपाईँले केही समय अगाडि पनि सङ्केत गरिसक्नुभयो, त्यस्तो खालको प्रयास भइरहेछ भनेर तपाईँहरू तर्सिरहनु भएको छ। तपाईँका वरिष्ठ नेताहरू त्यस्तै किसिमको भाषा प्रयोग गरेर भाषण गरिरहनु भएको छ। तर्सेको हेर्नुहोस्, हामीले त्यो तर्सिया छैनौँ। उत्तरी छिमेकी मुलुक चीन पनि हाम्रो छिमेकी नै हो, तर खालि उहाँको व्यवस्थासँग हामीले तर्सिया छौँ। चीनमा भएको व्यवस्था, जो एकदलीय व्यवस्था छ, जो तानाशाही व्यवस्था छ, जो कम्युनिस्ट व्यवस्था छ, जो प्रजातान्त्रिक व्यवस्था छैन, जो तपाईँको जनताको हक अधिकार दिँदैन, स्वतन्त्रता दिँदैन, ती व्यवस्थासँग हामीले तर्सिया छौँ। त्यस्तो व्यवस्था हामी नेपालमा लादिन दिँदैनौँ र
आफ्नो व्यवस्थाको लागि चाइनाले आज होइन सुरुदेखि प्रयास गरिरहेको छ। नेपालमा कुनै न कुनै रूपले एकदलीय व्यवस्था होस्, कहिले उसले राजालाई सहयोग गरेको हुन्छ, कहिले पञ्चायतलाई सहयोग गरिरहेको हुन्छ, कहिले तपाईँको एकदलीय व्यवस्था कम्युनिस्टको नाममा सहयोग वामपन्थीहरूलाई सहयोग गरिरहेको हुन्छ। तर त्यो सफल कहिले भएको पनि छैन, हुनेवाला पनि छैन। कहिलेकाहीँ तपाईँको मिलाउने कोसिस गर्ला ऊ। म चाहन्छु कि नेपालको आन्तरिक मामलामा आदरणीय मित्र चाइनाले हस्तक्षेप नगरिदिए हुन्छ। यहाँको राजनीतिक व्यवस्था कस्तो राख्ने हो त्यो हामी रोज्ने हो कि पक्कै पनि। तपाईँको गृहमन्त्री बालकृष्ण खाँडलाई एउटा महत्त्वपूर्ण सूचना प्राप्त भएको छ। चीनले वामपन्थीहरू मिलाउनको लागि अन्तिम कसरत गर्दैछ र त्यस्तो हुन सक्ने अवस्था आइसकेको छ भनेर हिजोको केन्द्रीय समितिको बैठकमा बोल्नुभएको छ। होइन, विगतमा पनि चाइनाले वामपन्थीहरूलाई मिलाउने कोसिस पनि गरेको छ र कहिले सफल पनि भएको छ, कहिले असफल पनि भएको छ। दुईटै प्र्याक्टिस छ। उसले कोसिस त गरेको छ, एकचोटि सफल पनि भयो, अर्कोचोटि असफल पनि भयो। त्यसैले यहाँ आशंकाहरू छ। त्यही कुरा आदरणीय गृहमन्त्रीजीले भन्नुभएको छ। तर के छ भने यसपालि जतिसुकै जे गरे पनि प्रजातन्त्रको रक्षाको लागि, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधानको रक्षाको लागि अहिले माधव नेपाल पनि प्रतिबद्ध हुनुहुन्छ, तपाईँको प्रचण्डजी पनि प्रतिबद्ध हुनुहुन्छ। त्यसैले केपी ओलीको फाँसोमा जसले लगेर गाँस राख्न चाहे पनि उहाँहरू पर्नुहुन्न। मैले तपाईँलाई एउटा व्यक्तिगत प्रश्न सोधेँ। केपी शर्मा ओलीलाई तपाईँले समाप्त पारिदिन्छौँ, अबको वैशाख 30 को स्थानीय तहको निर्वाचनपछि उठ्नै नसक्ने अवस्थामा पुर्याइदिन्छौँ तपाईँले भन्ने आशय राख्नुभयो। केपी ओलीको एमाले भन्ने पार्टी सकिन्छ त त्यसो भएदेखि? तपाईँले मैले केपी ओलीलाई गरिदिन्छु त्यो मैले भनेको छैन। केपी ओलीको पार्टीलाई भन्न मैले प्रश्न सोधिसकेँ। केपी ओलीको कम्युनिस्ट पार्टीलाई भनेको। कम्युनिस्ट पार्टीलाई? जो कम्युनिस्ट पार्टी नेपालमा एकदलीय व्यवस्था लाद्न खोजिरहेको छ, प्रजातान्त्रिक संस्थाहरूलाई ड्यामेज गरिरहेको छ र संविधानलाई ध्वस्त बनाउन खोजेको छ। ल मानौँ कति सिट ल्याउँछ होला वैशाख 30 मा केपी ओलीले नेतृत्व गरेको नेकपा एमाले? मलाई लाग्छ उसलाई अब यो 753 होइन, 753 मा यो 100 भन्दा तल हुन्छ। 50 पनि नाग्न उसलाई गाह्रो हुन्छ यसपालि। हेर्नु होला, 3 अङ्क पुग्दैन, 2 अङ्कमा सीमित हुन्छ। 2 अङ्कमा सीमित हुन्छ। उसलाई गाह्रो छ यसपालि, किनभने नेपाली जनता जागेको छ, उसको प्रतिगमन देखेको छ नेपाली जनताले। यो भ्रमको राजनीति गएर, खेती गएर गत स्थानीय निर्वाचनमा पनि भोट लियो, त्यसपछि तपाईँको भ्रमको खेती गरेर तपाईँको संसदमा पनि भोट लियो, त्यो उदाङ्गो भएको छ। अनि एमसीसीको पक्षधरहरू विपक्षधरको विषयमा अब हामी त्यही विचार बोकेर अब जान्छौँ स्थानीय तहमा। फेरि कस्तो नेपाली किसिमको पनि त चर्चा सुरु भएको छ। कस्तो जसरी तपाईँको भनौँ राष्ट्रवादको नाउँमा उसले ढाँट्थ्यो नि, नेपाली जनता अहिले बुझ्यो नि। एमसीसीमा पनि कसरी ढाँट्यो, के भन्यो एमसीसीमा? यो एमसीसीमा सहभागी नै भएको छैन। त्यही त होइन, तर उसको नेताहरूले त भाषण गर्यो नि। भीम रावलदेखि लिएर सबैले के भाषण गर्यो? उसले पक्षमा उभिए होइन, उसको सबै नेताले भाषण गर्यो कि एमसीसी आयो भने नेपालमा पशुपतिको मूल भट्ट पनि अमेरिकनहरू हुन्छ, अमेरिकन सेना आउँछ, अमेरिकन जति, अनि नेपाली सडकहरू, नेपाली हाइड्रो पावरहरू, नेपाली जङ्गलहरू सब अमेरिकाको अधीनमा हुन्छ। भयो नेपाल नि त आयो होला नि त, आइसक्नु पक्षमा त गएकै छैन नि। जसरी सुन्नुहोस्, जसरी तपाईँको 48 सालको चुनावमा यी कम्युनिस्टहरूले के भनेको थियो, हामीलाई भोट दिनुहोस्, तपाईँलाई काठमाडौँको जुन फ्ल्याटमा भाडा लिएर बस्नुभएको छ त्यो फ्ल्याट तपाईँको नाउँमा गरिदिन्छु, जुन पसलमा तपाईँ काम गरिरहनु भएको छ त्यो पसल मालिकसँग खोसेर तपाईँको साँचो दिइदिन्छु, अनि सबैलाई जग्गा दिन्छु। दियो हो। त्यसैले यिनीहरूले ढाँटको खेती, झुठो खेती, भ्रमको खेती गएर बेला बेलामा नेपाली जनतालाई जुन ठग्ने कोसिस जुन गर्यो, अहिले नेपाली जनता पुरा सजग भइसकेको छ। अब यसलाई धुलो चाटो पार्छ नेपाली जनताले। वैशाख 30 पछि नेपाली कङ्ग्रेसको सहमहामन्त्री महेन्द्र यादवसँग फेरि पनि म छलफल गर्छु। एकदम निर्वाचनको परिणाम आइसके पछाडि डाटा राखेर तपाईँसँग छलफल गर्छु। तपाईँसँग मलाई सोध्नु होला र मैले भनेको डाटा तपाईँले सत्य पाउनुहुन्छ। मिल्छ कि मिल्दैन त्यसपछि त्यही डाटा राखेर म तपाईसँग नेपाली जनता यसपालि धेरै तपाईँको राम्रो बुद्धिमत्तापूर्ण निर्णय गर्छ तपाईँको। अब सङ्घ र प्रदेशमा पनि गठबन्धन हुन्छ त्यसो भएदेखि? हुन्छ। माओवादीलाई नछोड्ने, माधव नेपाललाई नछोड्ने, प्रचण्डलाई नछोड्ने, उपेन्द्र यादवलाई नछोड्ने? होइन, मेरो त के छ भने आफ्नो
सहमहामन्त्रीको हैसियतले मेरो आफ्नो विचार के छ भने मिनिमम तपाईँको 10 वर्षसम्म यो गठबन्धन हुनुपर्छ। हो, किनभने हामीले यो मिनिमम गठबन्धनले 10 वर्षसम्म गठबन्धनले दुईटा काम, एउटा प्रजातन्त्रलाई रक्षा गर्ने, संविधान बचाउने, अर्को देशको आर्थिक विकास गर्ने, यो हाम्रो काम हो। हामीले राजनीति गर्दै आउँदाखेरि हामीले खालि मन्त्री बन्नको लागि सरकारमा बस्नको लागि मात्रै छैन। नेपाली जनताले पुष्पकमल दाहाल प्रचण्डलाई पनि हेरिसके, माधव कुमार नेपाललाई पनि हेरिसके, देउबाला छ पटक हेरिसके, सबैलाई हेरिसकेका छन्। तपाईँले भनौँ आज तपाईँ कहाँ म जुन इन्टरभ्यू दिँदैछु नि, जुन स्टुडियो तपाईँले स्थापना गर्नुभएको छ नि, यो नेपाली काङ्ग्रेसको योगदान हो। यो कसरी? यो पहिला तपाईँको बहुदलीय व्यवस्थामा बहुदलीय व्यवस्था नहुँदाखेरि पञ्चायत कालमा कुन टिभी थियो? एउटा नेपाल टिभी। अनि यसरी तपाईँ हाम्रो खुल्ला संवाद हुन सक्थ्यो। 46 सालको आन्दोलनपछि प्रजातन्त्रको स्थापना थिएन, तर प्रजातन्त्रको नाममा तपाईँले कति समय खानी भन्ने होइन, कति हामीले गरेका छौँ नि। त्यसैले उठाउँछन् प्रेस स्वतन्त्रतादेखि लिएर त्यसपछि तपाईँको जति शिक्षाको क्षेत्रमा तपाईँको मेडिकल र इन्जिनियरिङ कलेजदेखि नेपालमा के थियो? पञ्चायत कालमा 46 सालभन्दा अगाडि एउटा पुल्चोक इन्जिनियरिङ कलेज र एउटा महाराजगञ्ज मेडिकल कलेज थियो। आज 200 कि 400 को हाराहारीमा तपाईँको इन्जिनियरिङ 500 इन्जिनियरिङ कलेज होला र तपाईँको 3 दर्जन मेडिकल कलेज नेपालमा। अहिले 1000 डाक्टर नेपालमै उत्पादन भइरहेको छ। सञ्चारको माध्यममा हातमा मोबाइल छ। अहिले प्रश्न पनि सोधौँ, पक्नु मलाई भन्नु दिनु। अहिले तपाईँको पहिला यो गाविस लेभलमा अहिले वार्डमा तपाईँको स्वास्थ्य चौकीहरू पुगेका छन्। त्यही गिरिजाप्रसादको कोइरालाको पालोमा निर्णय भएको होइन कि ल हरेक गाविसमा तपाईँको स्वास्थ्य चौकी दिने। त्यस्तै तपाईँको अहिले नेटदेखि लिएर त्यसपछि अहिले समयको माग हो नि, कहाँ कङ्ग्रेसले ल्याएको हो नि त? एउटा कुरा के छ भने होइन, तपाईँले भन्नुभयो नि समयको मागलाई पनि राजनीतिक पार्टीका सरकारका नेताले त्यो बुझेर तपाईँको अगाडि बढायो नि त। जस्तो अहिले पनि कम्युनिस्टसँग कुरा हुँदाखेरि कम्युनिस्टका नेताहरू के भन्छ? हाम्रो नागरिकलाई विदेश जान दिनुहुन्न, रोजगारीको लागि विदेश पलायन भइरहेको छ। कम्युनिस्टका सबै छोराछोरीहरू विदेशमा गएर पढ्छ, तर नेपाली जनताको छोराछोरीलाई विदेशमा गएर पढाउनु हुँदैन। कार्यकर्ताका छोराछोरी चाहिँ पढ्दैनन्। हामी त पढ्छौँ, हामी त अरूलाई पनि पढाउनु खोजिरहेको छौँ नि त। अहिले भन्नुभयो कि कङ्ग्रेस आइसकेपछि, सत्तामा आइसकेपछि यदि ठुलो काङ्ग्रेसले गर्यो भन्नुहुन्छ। फेरि वामपन्थीहरू जनता के भन्छन्? 46 साल पछाडि कङ्ग्रेस सत्तामा आइसकेपछि देशका कल कारखाना कतिवटा सिद्ध्याए? ल ठिकै छ, हामीले कल कारखाना सुरुमा सिद्ध्यायौँ। त्यसपछि तपाईँको माधव नेपाल प्रधानमन्त्री हुनुभयो, प्रचण्ड हुनुभयो, बाबुराम भट्टराई हुनुभयो, झलनाथ खनाल हुनुभयो, अनि मनमोहन अधिकारी लिनुभयो, अनि ल्याउनु भयो। हामीले सिद्ध्याएको गलत थियो भने उहाँहरू ल्याउनु भयो। हाम्रै नीतिलाई किन फलो गर्नुभयो? किन भन्दाखेरि कल कारखानाहरू नेपाली जनताको करबाट ती कल कारखानाका कर्मचारीहरूलाई तलब खुवाउनु पर्थ्यो। सेतो हात्ती भइसकेको थियो। नेपाली जनताले मेहनत गर्ने, कर तिर्ने, तर त्यो कल कारखाना बचाउनलाई नेपाली जनताको कर तिर्नु पर्थ्यो। तपाईँ कुन जिल्लाको? धनुषा जिल्ला। धनुषा जिल्लामा एउटा ठुलो कारखाना थियो, जनकपुर चुरोट कारखाना। कसले सिद्ध्याएको? पञ्चायत कालमा त्यो सिद्धिएको। पञ्चायत कालमा राजनीति कसले गर्यो? सुन्नुहोस्, पञ्चायत कालमा सिद्धियो र त्यसपछि त्यही त सेतो हात्ती बनाइसकेको थियो जनकपुर चुरोट कारखानालाई। कुनै समय जनकपुर चुरोट कारखाना फाइदामा थियो? जुन बेलामा फाइदामा थियो त्यो बेलामा जनकपुर चुरोट कारखानाको फाइदाबाट पञ्चायत व्यवस्था टिक्थ्यो। यहाँ राजदरबारमा आउँथ्यो त्यसको पैसा, त्यही बेलामा सिद्ध्यायो कि? यसरी बुझ्नु पर्यो कि पत्याउँछ जनताले। ल जनताले पत्याएर त हामीलाई तपाईँको मतदान गरेर बेला बेलामा हामीलाई सरकारमा पुर्याइरहेको छ, त हामीलाई भोट दिइरहेको छ। तर्क तर्फ लगे पनि हुन्छ। अहिले नि मैले भने नि तपाईँले ल्याउनु भयो नि एमसिसीको। अहिले एमसिसीको नाउँमा नेपाली जनताले तपाईँको 60 अरब रुपियाँ फ्रीमा पाएको छ, अनुदान पाएको छ, जसको हामीले ब्याज सवार ब्याज तिर्नु पर्दैन, फ्रीमा त्यो पैसा। यादवजी यो विषय चाहिँ म जबसम्म कार्यान्वयनमा आउँदैन तबसम्म छलफल नगर्ने। आइसकेको छ, कार्यान्वयनमा भइरहेछ, ठेकापट्टामा गइसक्यो, ठेकापट्टामा गइसक्यो, पर्यो टावर सु बन्न थाल्नु पर्यो, टाइममा लगभग जालमा जानु पर्यो। त्यो त नेपालको पैसा मात्रै खर्च भएको छ, उता आएको छैन, सबैलाई थाहा छ है। एग्रिमेन्ट त त्यही हो नि। आज यो कुरा नगरौँ, अब उहाँको भ्रमणको कुराकानी गरौँ। BRI को तपाईँ कट्टु आलोचक होइन? हेर्नुहोस्, यो
कटु आलोचक भन्दा पनि यो BRI-ले जुन देशमा तपाईँको अहिले सञ्चालन भइरहेको छ त्यो देशको राम्रो अनुभव छैन। जस्तो तपाईँको श्रीलङ्का, BRI-को कारण र MCC रोकेको कारणले अहिले श्रीलङ्कामा तपाईँको विद्यार्थीहरू पेपर कागज नभएर परीक्षा दिन पाएन। अहिले पेट्रोलको लागि भारतीय अनुदान त्यहाँ गइरहेको छ। अर्थव्यवस्था तहस नहस भइसकेको छ। त्यसैले BRI-को बारेमा यदि कसैले कुनै मित्रले कुरा उठाउँछ भने श्रीलङ्कालाई हेरे हुन्छ। अनि BRI-को विषयमा भेटनाको कुरा उठाउँदाखेरि के हुन्छ त? त्यसैले म के भन्छु भने नेपालीहरूले सुन्नुस्, जस्तो अहिले श्रीलङ्काको के एयरपोर्ट अहिले नाम म बिर्सिरहेको छु, सीपोर्ट, अहिले सीपोर्ट चाइनाको ब्याज तिर्न नसकेर अहिले 100 वर्षको लागि लिजमा त चाइनाले लियो नि त। के भोलि तपाईँको BRI-को नाउँमा चाइनासँग हामीले लोन लिएर अनि काठमाडौँलाई हामीले उसको 100 वर्षको लिजमा दिने हो? चाइनाले हाम मित्र हो हाम्रो, चाइनाले हामीलाई सहयोग गर्न खोज्छ भने चाइनाले हामीलाई जसरी अमेरिकाले 60 अरब रुपियाँ फ्रीमा दियो नि, हामीलाई उसले देओस्, रेल बनाइदियोस् कि सित्तैमा हामी चाहिँ केही नगर्ने, सित्तैमा हाम्रो गिफ्ट दियोस् न, हामी उसको मित्र छौँ नि, गिफ्ट दियोस् न। मित्रले, धनी मित्रले गरिब मित्रलाई गिफ्ट दिए के आपत्ति हुन्छ त? हामी लिन्छौँ। उहाँले हिजोको भ्रमणमा के भन्नुभयो? के भन्नुभयो? आर्थिक रूपमा सबल बन्नको लागि तपाईहरु आफै नै सक्षम हुनुपर्छ, अरूको मुख ताकेर धेरै हिँड्नु हुँदैन। हैन, हामीलाई सबल बनाउनको लागि जस्तो उहाँले फ्रीमा हामीलाई रेल बनाइदिनु हो भने अनि सबै काम उहाँले गरिदिए जस्तो हुन्छ? एउटा कामले भने जस्तो भयो नि त। त्यही विश्वबाट अनुदान ल्याउने अनि देश चलाउने। हैन सुन्नु, मान्छे कति हाँसे ठट्टा गरे मान्छेहरूले, पत्याएन नि, जनता त सक्षम छ नि। एउटा कुरा के छ भने अहिलेको अवस्थामा जबसम्म तपाईँ आफै आर्थिक रूपले सम्पन्न हुन्न तबसम्म विदेशी मित्रहरूले यदि सहयोग गर्छ भने, धनी राष्ट्रहरूले सहयोग गर्छ भने त्यो सहयोगबाट हामीले वञ्चित आफ्नो नागरिकलाई गराउनु हुँदैन। कहिलेसम्म? महेन्द्र यादव कति वर्षको हुनुभयो? कहिलेसम्म? महेन्द्र यादव कति वर्षको हुनुभयो? म अहिले 58 हो। तपाईँको कति भयो तपाईँले सक्रिय राजनीति गरेको? मेरो सक्रिय राजनीति 2036 सालदेखि हो। 36 सालदेखि आज 78 सालसम्म नेपालको अवस्था कहाँ छ? धेरै अगाडि बढ्यो। जहाँको त्यही छ, धेरै अगाडि हो। यी भारत र चीन, अघि तपाईले भने यी भारत र चीन हेरौँ न कहाँ पुगिसके। हैन सुन्नुस्, हामी मागेर खाँदैछौँ। किन भन्दाखेरि सुन्नुस्, 30 वर्ष यहाँ पञ्चायत व्यवस्थाले दोहन गर्यो। त्यहाँ नजाउँ। सुन्नु 30 वर्षसम्म राजाले यहाँ दोहन गर्यो। त्यसपछि बेलामा कम्युनिस्ट आएर नेपाली जनताको भोट कम्युनिस्टले लिएर बेलामा कम्युनिस्ट जो विकासको अवरोधक हो र बेलामा कम्युनिस्टले तपाईँको विकासको अवरोध गर्छ विभिन्न बहानामा। यदि नेपाली कांग्रेस, म तपाईलाई भन्छु, नेपाली कांग्रेस 48 सालमा जसरी नेपाली जनताले सरकारमा ल्याए नि, त्यो बेलादेखि हामी कमसेकम 15 वर्ष मात्रै तपाईँको एकलौटी रूपमा हामीले देशमा भनौँ न सरकारको नेतृत्व गर्न पाएको भए अहिले यो सिङ्गापुरको लेभलमा नेपाली जनता भइसक्थ्यो कि? नेपाली जनताले तर तपाईँलाई थाहा छ यादवज्यू, नेपाली जनताले पत्याउँछन्? किन हाँस्दैन? यहाँको कम्युनिस्टहरू आएर के गरे? सडकको रेलिङ भाँचे, अनि त्यसपछि तपाईँको गाविस र स्कुलमा आगो लगाए। कम्युनिस्टहरूको काम त हो नि, पुल उडाए। हैन सुन्नुस् न, अहिले फेरि मान्छेले के प्रश्न गर्छन् भने तपाईँको यो लिङ्क युट्युबमा हाल्ने बित्तिकै कमेन्ट हामी पाइहाल्छौँ, 6 चोटि प्रधानमन्त्री भएका देउबाले के गरे भनेर प्रश्न गरिहाल्छन्। फेरि एउटा कुरा, 6 चोटि प्रधानमन्त्री भएका देउबालाई कहिले पनि तपाईँको यो कम्युनिस्टहरूले स्थिर भएर काम गर्न दिएन। कहिले 1 वर्षको, कहिले 1.5 वर्षको, कहिले 2 वर्षको, हैन। तर म तपाईलाई सम्झाउन खोज्छु एउटा कुरा, 74 76 बनेर पार्टीलाई ध्वस्त पारेर सरकार ढालेर के गरेको कांग्रेसले अब बिर्सिदिने। अलिकता हेर्नुस्, त्यो अलिकता हाम्रो इन्टरनल प्रब्लमले पनि अलिकता समस्या भयो। तर मैले के भन्छु भने समग्र रूपमा नेपाली कांग्रेस नै हो। एउटा कुरा भन्नुस्, अरुण तेस्रो कति सालमा? 51 सालमा अरुण तेस्रो तपाईँको बनिसक्थ्यो। विश्व ब्याङ्कले अरुण तेस्रोमा त लोनको लागि सेन्सन गरिसकेको थियो नि त। तर माधव नेपाल उप प्रधानमन्त्री भएको बेलामा, मनमोहन प्रधानमन्त्री भएको बेलामा विश्व ब्याङ्कलाई उहाँले चिठी लेख्नुभयो। कम्युनिस्ट पार्टी भनौँ न, म माधव नेपालले मात्रै दोष दिन, समग्र कम्युनिस्ट एमाले चिठी लेखेर अरुण तेस्रो जो 900 मेगावाटको थियो त्यो रोकाउनु भयो। 51 सालमा 900 मेगावाट बनेको भए अहिले के हाल हुन्थ्यो हाम्रो? टनकपुर सन्धि त्यसपछि तपाईँको टनकपुर सन्धि कम्युनिस्टले कस्तो बवाल मचाए। 6500 मेगावाटको टनकपुर आजभन्दा मलाई लाग्छ 15 वर्ष अगाडि बनेर आइसक्थ्यो नि त।
त्यसैले नेपाल महाकाली सन्धि गरेको के फाइदा भयो? कम्युनिस्टले 25 वर्ष भयो। कम्युनिस्टको सिद्धान्त के हो, जबसम्म नेपाल गरिब रहन्छ तबसम्म कम्युनिस्ट पार्टी मात्रै यहाँ रहन्छ। त्यसैले उसले नेपाली जनतालाई धनी हुनै दिँदैन, किनभने गरिबमा मात्रै कम्युनिस्ट फसाउँछ। उसले नेपाली जनतालाई विभिन्न बहानामा गरिब बनाउन खोज्छ। अहिले त्यसकारण वैशाख 30 को स्थानीय तहको निर्वाचनमा फेरि तपाईँलाई कम्युनिस्ट नै चाहिएको छ। हेर्नु, सुधारिएको कम्युनिस्ट पनि छ, व्याख्या जसरी गरे पनि सुधारिएको हुन्छ। कम्युनिस्टलाई यिनीहरू व्याख्या सुधारिएको जसरी नै कम्युनिस्ट गरे हो। हुन्छ। होइन, व्याख्या होइन, हिजो यिनीहरू टाउको मूल्य तोक्ने तपाईँहरू सत्तामै हुनुहुन्छ, तोक्ने र तोकाउने तर दुईटै। उहाँ एउटा कुरा भनौँ, उहाँहरूले जुन सशस्त्र जुन द्वन्द गर्नुभयो र धेरै नेपाली मान्छेलाई मार्नुभयो नि, उहाँहरूलाई पनि त पश्चाताप छ नि त। उहाँहरू पनि आखिरमा दुईटै शान्ति प्रक्रियामा आउनुभयो नि। खैर, अब म BRI को प्रसङ्ग कोट्याउँदै थिएँ। MCC स्वीकार्ने, BRI-लाई चाहिँ लखेट्ने। MCC यसको लागि स्वीकार्ने कि फ्री अनुदान हो, त्यसमा हामीले सवार ब्याज तिर्नु पर्दैन अमेरिकालाई। BRI-मा हामीले लोन लिनुपर्छ। त्यसैले हामी नेपालीलाई अहिले लोन चाहिएको छैन। तपाईँलाई थाहा छ, म एउटा उदाहरण दिन्छु। सेम यो गौतम बुद्ध एयरपोर्ट र पोखरा एयरपोर्टको मलाई लाग्छ सेम तपाईँको सबै भौतिक संरचनादेखि लिएर सबै छ। तर यो बनिरहेको छ मलाई लाग्छ कति 7-8 अरबमा कि कतिमा, 10 भन्दा तलै छ कि कतिमा छ, त्यसकै आधारमा बन्ने अन्तिम तयारीमा छ। तर तपाईँको पोखरा एयरपोर्टमा कति हो, लगभग 20 अरबमा, 10 अरब बढीमा चाइनाको एक्जिम ब्याङ्कको त्यो लोन हो कि। त्यसैले के छ भने हामीले, मैले भने नि, चाइनाले पनि हामीलाई हेल्प गरोस्, उहाँ सम्पन्न भएको मुलुक छ, हामीलाई सहयोग गरोस्, तर फ्रीमा दियोस् न। लोन किन नेपाली जनतालाई दिन खोजिरहेको छ? लोन दिएर अनि काठमाडौँ तपाईँको लिजमा लिने, त्यो त लोनलाई पनि सही सदुपयोग गर्यो भने त देश बनेका उदाहरण पनि त एउटा कुरा हो। एउटा कुरा यहाँ त सबै खाइदिन्छन्। त्यसको लागि जतिसुकै, सुन्नुहोस् न, जतिसुकै सदुपयोग गरे पनि लोन त लोनै हो नि। तपाईँ एउटा कुरा बुझ्नु न, कहीँ न कहीँ हाम्रो फल्ट भइरहेको हुन्छ। ब्याङ्कबाट हामीले लोन लिँदाखेरि कस्तो गाह्रो भइरहेछ। त्यसैले नि अब उत्पादन पनि नगर्ने, अनि त्यसपछि निर्यात र आयातको अवस्था कस्तो छ, देशको सबै बुझेर सुन्नुहोस् न, यस्तै देश बनाइरहने, देश नबनाउने, अनि खोज्ने यस्तै अवस्था बुझेर सिङ्गापुर, मलेसिया, हङकङ खोज्ने। सुन्नुहोस्, यस्तै अवस्था बुझेर अमेरिकाले बुझ्यो होला नेपालीहरूको अवस्था यस्तो छ। त्यसैले उसले नेपालकै लागि उसले के गर्यो, ल तपाईँहरू फ्रीमै पैसा लिनुहोस् र त्यसको सदुपयोग गर्नुहोस्, हो कि होइन? उहाँले त यो नेपालको शासकीय पद्धतिमा नै असन्तुष्टि जनाएर गए त। स्वाभाविक हो नि, उहाँलाई चाहियो कम्युनिस्ट शासन। उहाँ त अहिले कम्युनिस्ट शासनको विदेश मन्त्री हो नि त। त्यसैले कम्युनिस्ट शासन नेपालमा लागू गर्न खोज्छ नि त, जुन नेपाली जनतालाई स्वीकार्य छैन। धेरै लामो सङ्घर्ष भएको कारणले यहाँ राजा फालेको छ, पञ्चायत फालेको छ, एकदलीय व्यवस्था। कम्युनिस्ट र एकदलीय व्यवस्था उस्तै हो कि, पञ्चायत र कम्युनिस्ट उस्तै नाम मात्रै फेरेको छ। राजसंस्था सहितको व्यवस्थाको खोजी गर्दैछ, त्यही त राज संस्था सहितको पञ्चायत व्यवस्था पनि विश्लेषण सुरु भयो त। आशंका त्यो त नेपाली जनताले फालिसकेका छ नि त, फेरि पनि आउन सक्छ नि त। आउँदैन। तपाईँ कमल थापाले हिजो भनिसक्यो नि, अब एउटा कुराको ग्यारेन्टी के हो भने नेपालमा राजतन्त्र फर्काउन सकिँदैन। त्यसैले यो तपाईँको नहुने प्र्याक्टिस यदि चाइनाले गर्छ भने नेपाली जनता तपाईँको चाइनाको यो कदमको खिलाफमा हुन्छ। दक्षिण र उत्तर मिले भने त केही हुँदैन। दक्षिण सुनेर म तपाईँलाई विश्वास दिन चाहन्छु, दक्षिण र उत्तर केही हुँदैन। नेपाली जनताको आफ्नो निर्णय हुन्छ, स्वाभिमानी निर्णय हुन्छ। कुनै किसिमको तानासा, चाहे त्यो पञ्चायतको तानासा होस्, कम्युनिस्टको तानासा होस्, चाहे एकदलीय तानासा होस्, नेपाली जनता स्वीकार गर्दैन। आफ्नै ल्यागतमा राजनीतिक निर्णय गर्ने क्षमता छ। आफ्नै ल्यागतमा हामीले राजनीतिक निर्णय गरेर 30 वर्षको पञ्चायत फाल्यौँ नि त। अरूले बाहिरबाट सहयोग गरे होला, अरूले वचन दिए होला, जेल त हामी आफै भोगेका छौँ नि, सङ्घर्ष त हामी आफै गरेका छौँ नि, लड्न त हामी आफै लडेका छौँ नि। चाहिँ हरेक सङ्घर्षको निष्कर्षमा साथ चाहिँ विदेशीकै लिएको त तपाईँ हामी सबैलाई थाहा छ। अहिले युक्रेनमा सुन्नुहोस्, युक्रेनमा अहिले रसियाले जुन ज्यादती गरिरहेको छ, आक्रमण गरिरहेको छ, त्यसमा हामी युक्रेनको जनताको साथमा छौँ। सुन्नुहोस्, त्यसैले बर्मामा तपाईँको प्रजातन्त्रको हत्या गर्यो, हामी बर्माको जनताको साथमा छौँ। किनभने संसारमा जहाँ तपाईँको डेमोक्रेसीको पक्षमा आन्दोलन हुन्छ, हामी एउटा डेमोक्रेट भएको नाताले, स्वतन्त्र नागरिक भएको नाताले हामी त्यसलाई सहानुभूति दिन्छौँ। त्यस्तै इन्डिया पनि युक्रेनको पक्षमा गएको हो कि अमेरिकी कितामा पुगेको नेपालको परराष्ट्र नीति? युक्रेनका जनता, एउटा कुरा भन्नुहोस् न, अन्तिममा छु, तपाईँ कल्पना गर्नुहोस् न, भोलि युक्रेनको अवस्था नेपालमा आयो भने के गर्ने? युक्रेनको जनताले हामीलाई साथ नदिने? त्यसैले युक्रेनको आफ्नो सार्वभौमिकता छ,
आफ्नो तपाईँको जग्गा छ, जमिन छ, उसको आफ्नो व्यवस्था छ। उता नेटोले त्यो समस्या निम्त्याएको छ, यता एमसिसीले त्यो समस्या निम्त्याउँदैछ। होइन, एउटा कुरा भन्नुहोस्, पहिला सुन्नुहोस् न, बाहिरबाट सहयोग, एउटा कुरा भन्नुहोस्, अहिले कुनै देशलाई तपाईँको के कुवेत केही वर्ष अगाडि कुवेतमा जुन आक्रमण भएको थियो नि, स्वीकार भयो कसैलाई? त्यसैले अहिलेको अवस्थामा कुनै देशले अर्को देशलाई म लिन्छु, खान्छु, क्याप्चर गर्छु भन्दाखेरि यो धेरै नराम्रो कुरा हो र त्यसमा संसार बोल्नुपर्छ। हस् त, थुप्रै विषय प्रसङ्गमा छलफल गऱ्यौँ। यो समय र संवादमा सहभागिता जनाइदिनु भएकोमा आभार व्यक्त गर्न चाहन्छु। ल, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। आज हामीले विशेष गरी नेपाली कङ्ग्रेसको केन्द्रीय समितिको बैठक र त्यसको सेरोफेरोमा स्थानीय तहको निर्वाचन, वाम गठबन्धन, वाङको नेपाल भ्रमण लगायतका विषय प्रसङ्गमा केन्द्रित रहेर छलफल गऱ्यौँ। आजको यस छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसको सहमहामन्त्री महेन्द्र यादव। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्ग साथ एसटिभी च्याटोनी बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।